त्यसकारण प्रश्न इन्डिया अमेरिका कतैतिर तेर्सिने होइन होला, यो देशको राजनीतिज्ञ नैतिक छ प्रश्न यो। र मेरो ठोस यसबारेमा दृष्टिकोण के हो भने, जब विचारधारा सिद्धिन्छ, विचारधारा सिद्धिएको राजनीति अनैतिक हुन्छ, र जब राजनीति अनैतिक हुन्छ त्यसले देशको राष्ट्रियता, देशको स्वाभिमान, देशको देशभक्ति र देशको समृद्धि सब समाप्त पार्छ। त्यसकारण आज देश समृद्ध नभएको हो कि हुन नदिएको हो भन्ने बारेमा बहस हुनुपर्ने स्थिति हो नि। देश समृद्ध हुन रोकिएको स्थिति हो र रोकिएको स्थिति अनैतिक राजनीति र विचारहीन राजनीतिले हो भन्ने कुरामा पनि स्पष्ट हुनुपर्ने स्थितिमा। नागरिकताको बारेमा थोरै कुरा राख्छु। एक, हामी राष्ट्रियता र नागरिकतालाई एकै बास्केटमा राखेर हेर्ने गर्छौँ। राष्ट्रियता फरक कुरो, बाबुआमाबाट ट्रान्सफर गर्छ, नागरिकता बाबुआमाबाट ट्रान्सफर हुने कुरो होइन, त्यो त राज्यको अभिव्यक्तिको कुरा हो। उसले कसलाई नागरिकको रूपमा स्वीकार्दछ राजनैतिक अधिकार प्रयोग गर्नको लागि, कानुन बनाएर संविधान लेखेर, त्यसभित्रको कुरा हो। बाबुआमाबाट जन्मिएको कारणले राष्ट्रियता आउने हो। हामी आमाबाट राष्ट्रियता ट्रान्सफर गर्न वा स्थानान्तरण हुन दिन चाहन्छौँ वा दिन चाहँदैनौँ। हामी बाबुबाट नागरिक राष्ट्रियता ट्रान्सफर गर्न दिन चाहन्छौँ वा चाहँदैनौँ, यो फरक बहसको विषय। तर हामी बेला बेला राष्ट्रियताको कुरा गर्छौँ कि नागरिकताको कुरा गर्छौँ, बेला बेला नागरिकताको कुरा गर्छौँ कि राष्ट्रियताको कुरा गरिराखेका छौँ। राष्ट्रियता व्यक्तिको एउटा पहिचानसँग गाँसिएको कुरा हो, नागरिकता व्यक्तिको राज्यमा बसेर राज्यका कानुनभित्र बसेर राज्य सञ्चालनमा संलग्न हुन पाउने, राज्यको विकासमा सरिक हुन पाउने व्यक्तिको विशेषाधिकार विशेषाधिकारको कुरा हो। अब यस अर्थमा अहिले जुन विधेयकमा सबैभन्दा ज्यादा छलफल भइराखेको विषय हो, के बिहे गरेको भोलिपल्टै महिलालाई नागरिकता दिनु आवश्यक छ या छैन भन्ने खालको कुरो। नागरिकता कुनै पनि देशको नागरिकता त्यो व्यक्तिले खोजेर पाउने चिज हो नि, अरूले दिने कुरो हो न। भोलि भारतले भन्ला युवराज सरोलालाई म नागरिकता दिन्छु, मैले लिने, त्यो त मेरो कुरा हो। म यो देशमा बस्दिनँ, म भारतमा बस्छु र म भारतमा बसेर भारतको नागरिक हुन्छु भन्नु, त्यो मेरो अधिकारको कुरा हो। तर मेरो राष्ट्रियता फेरि पनि नेपाली हो, म भारतीय नागरिक हुन सक्छु, तर राष्ट्रियता मेरो नेपाली हुनसक्छ। अब कोही व्यक्ति कोही महिला बिहे गरेर नेपालको बोर्डरभित्र आउने बित्तिकै नेपालका राजनीतिक पार्टी उहाँलाई ट्रेमा राखेर नागरिकता दिन जान्छु भन्ने खालको कुरो, त्यो स्वयं विवाहित महिलाको अधिकारको उल्लङ्घनको कुरा हो। किनभने नागरिकता अरूमाथि थोपर्न सकिँदैन, नागरिकता उसको इच्छाले, संविधानमा लेखिएको छ उसको इच्छाले चाहनाले भन्ने शब्दमा, संविधान विरुद्धमा कुनै पनि महिलालाई तिमीले नेपालको नागरिकता लिनै पर्छ भनेर विधेयक बनाउने कुरो यो राजनीतिको टाटपल्टाइ हो। र त्यस अर्थमा यो नबुझेर बनाइएको छैन, यो नबुझेर बनाइएको छैन, बुझेर बनाइएको छ। र अघि मैले भने विचारहीन राजनीति अनैतिक भन्छ र अनैतिक राजनीतिले यस्तै काम गर्छ। त्यस कारण यो आन्दोलन नेपालका यी राजनैतिक विचारहीन राजनैतिक पार्टीका विरुद्ध उठ्यो भने यो आन्दोलन उठ्छ, होइन भने कसका विरुद्ध भन्ने परिभाषा नगरिकन यदि हामीले यो आन्दोलन उठाउन खोज्यो भने यो आन्दोलन उठ्दैन। राज्यका विरुद्ध हामीले उठाएको भने राज्य त उनीहरूले क्याप्चर गरिरहेछ नि त, कसको विरुद्धको आन्दोलन गर्यो? त्यस कारण यो बारेमा प्रश्न हुनुपर्ने आवश्यकता मैले देखेको छु। अब यसो हो भने यो महिलाले नेपाल प्रवेश गर्ने बित्तिकै नागरिकता आज किन खोजिएको हो भन्ने बिग पिक्चर नहेरिकन हामीले समग्र नागरिकताका समस्यालाई एउटा बास्केटमा हालेर हेऱ्यौँ भने हामी यही नागरिकताको विधेयक ल्याउनका लागि सहयोग गरिराखेका हुन्छौँ। त्यस कारण मेरो बुझाइ के छ, 1945, 1950, 1960 दशकमा मान्छेको माइग्रेसनको कारणले, बसोबासका कारणले नागरिकताको एउटा अभियान, नागरिकताको एउटा माहौल निर्माण भएको थियो। अहिलेको युग आज 2022 आइपुग्दाखेरि संसारमा मानिसहरूले म कुन देशको नागरिक बन्छु भन्ने कुरो लगभग निश्चित गरिसकेको अवस्था हो, म कहाँको नागरिक बन्छु भन्ने अनिश्चित भएको अवस्था आजको होइन भने फेरि नागरिकताको विवाद के कारणले जन्मिराखेको छ भन्दाखेरि राजनैतिक अधिकारका कारणले होइन, यसका पछाडि बढ्दो साम्राज्यवाद र त्यो साम्राज्यवाद विकासशील र कम विकसित देशका राष्ट्रिय स्रोतहरू, प्राकृतिक स्रोतको कब्जाको लागि
बढी मुखरित भएर आइराखेको अवस्था छ। त्यसकारण कोही अमेरिकाको धनी व्यक्ति नेपालमा आएर नागरिकता लिन चाहन्छ, चीनको धनी व्यक्ति पनि नेपालको नागरिकता लिन चाहन्छ, किनभने उसका देशका राष्ट्रिय स्रोतहरू एउटा त ऊ प्रिजर्भ गर्न चाहन्छ, दोस्रो सकिराखेका छ। त्यसकारण हामी जस्ता कमजोर देशका राष्ट्रिय स्रोत राष्ट्रिय प्राकृतिक स्रोतहरूमा कब्जा गर्ने एउटा नियतले यो आइराखेको छ। त्यसकारण यो बारेमा धेरै स्पष्ट गरिरहनु पर्ने आवश्यकता छैन, किन अहिले महिलाको नागरिकता यति धेरै आवश्यकता छ। यदि तपाईँहरूले तपाईँ हामीले हेऱ्यौँ भने दुईटा सिद्धान्तबाट देश प्रभावित छ। एक, पश्चिमाहरू विभिन्न किसिमका आइएनजिओ र परामर्शदाताका नामबाट देशलाई एउटा कन्ट्रोल इन्स्टेबिलिटी नियन्त्रित अस्थिरताभित्र राख्न चाहन्छन्, यहाँभन्दा बढी अस्थिर हुन पनि दिँदैनन्, या देशलाई समृद्धिको बाटोमा पनि जान दिँदैनन्। खेल्या खेलै गरेपछि तपाईँ हामी सधैँ रन्न भुल्लमा, अनि तपाईँ हामी सधैँ रन्न भुल्लमा बसेपछि विचार जति उनीहरूका लागु हुन्छन्। कोअपरेटिभ समाप्त गरिराखेका छन्, यहाँहरूले देख्नु भएको छ, आमा समूहले चलाएका कोअपरेटिभ अब चल्न नसक्ने स्थितिमा पुगेका छन्। साना तिना गरिब जनताले चलाएका कोअपरेटिभहरू चल्न नहुने अवस्थाको सृजना भइराखेको छ। अस्ति विकासका लागि बजेट आएको भनेर भनिएको एनसिसीले भित्र नव उदारवाद र नव उदारवादको विरुद्धमा नेपालले कुनै पनि नीति बनाउन छैन भन्ने कुरा अहिले लागिरहेका छ। धेरै मित्रहरूले हेर्नुभयो, भयङ्कर ठुलो बिजुलीको तार टाँगिनेवाला छ, बिजुलीको तार त टाँगिएन, अर्थकै तारहरू टाँगिराखिएको स्थिति छ। देशको अर्थतन्त्र धाराशय पार्ने खेल गजबले भइराखेको स्थिति छ। अहिले त्यसैको कडीको रूपमा यो नागरिकता विधेयक आइराखेको छ। त्यसकारण पुरुषहरूले नागरिकता प्राप्त गर्न भन्दा महिलाहरूले नागरिकता प्राप्त गर्न सहज ढङ्गबाट विवाह गरेको सीमाना क्रस गर्दा नेपालमा नागरिकता दिनुपर्छ भन्ने कुराहरू अहिले जो आइराखेको छ, त्यसको पछाडि एउटा मूलभूत कारण के हो भनेर भन्दाखेरि आर्थिक दृष्टिकोणबाट इन्डियाले 1950 र त्योभन्दा अगाडि 1923 ब्रिटिस राज र त्यसपछि 1950 इन्डियाले गरेको जुन नेपालको स्वतन्त्रता गाइडेड इन्डिपेन्डेन्स भारत निर्देशित एउटा जुन स्वतन्त्रता हो र त्यसभित्र अहिलेसम्म भारतले नेपालको राजनीतिभित्र सूक्ष्म विश्लेषण गर्यो, सूक्ष्म व्यवस्थापन गर्यो र एकपल्ट उसले सोच्यो कि मधेसका पार्टीहरूलाई भारतको नजिक लगेर देशमा नेपालमा कब्जा गर्न सकिन्छ, त्यो पनि सम्भव पाएन। काठमाडौँका मान्छेले त बालेन्सालाई भोट दिए, त्यस्तो भेदभाव त रहेनछ नेपालमा। अहिले गर्दै गर्दै भारतीय व्यापारीहरूको सोच के भइरहेछ भन्दाखेरि नेपालमा हिजो महिलाहरूसँग भारतीय व्यापारीहरू आएर बिहे गर्ने अनि उनीहरूका नाममा कम्पनी खोल्ने अनि टाट पार्ने ब्याङ्कबाट लोन लिने अनि टाट पार्ने अनि विदेश जाने कुरा र नेपाली महिलाहरू जेलमा पठाउने कुराबाट मात्रै नेपालको नेसनल इन्कम इकोनोमी समात्न सकिएन। अब नेपालको नेसनल इकोनोमीमा समात्नु पर्छ भन्ने सोच अहिले पश्चिमी नव उदारवाद र इन्डियाको यो गाइडेड इन्डिपेन्डेन्स भित्रको सूक्ष्म व्यवस्थापन अन्तर्गत ल्यायो, पे गरियो अनि त्यसपछि नागरिकता लियो अनि त्यसपछि त नेपाल ब्याङ्कको बोर्डमा पनि जान पाइयो नि, ब्याङ्क पनि खोल्न पाइयो नि, फाइनेन्सियल इन्स्टिट्युसन पनि क्याप्चर गर्न पाइयो नि। त्यसकारण पैसाको दृष्टिकोणले त नेपालको इकोनोमी भारतको मात्रामा छँदैछ, हरेक कुरा 160 निर्धारण गर्छ। अब नेपालको नेचरल रिसोर्सेसहरू कब्जा गर्ने हो भने भारतीय नागरिकहरूका नाममा कम्पनी र कर्पोरेसनहरू खोल्नु आवश्यक छ र नेपालको इकोनोमीलाई क्याप्चर गरियो भने भारतको सूक्ष्म व्यवस्थापन नेपालमा सहज हुन्छ भन्ने पछिल्लो व्यवस्थापन र पछिल्लो विश्लेषण यहाँहरूले भारतीयहरूले लेखेका आर्टिकलहरू पिलामारीदेखि लेखिएका आर्टिकलहरू सबै पढ्नुभयो भन्ने स्पष्ट छ। त्यसकारण हाम्रो आन्दोलन कसका यो ल्याउन दिनेको विरुद्धमा यो ल्याउन चाहनेको विरुद्धमा, ल्याउन चाहने त सिमाना पारिपट्टि छ, हामी लड्न जान्छौँ, त्यो ल्याउन दिने देशभित्र बस्छ, त्यसको विरुद्धमा आन्दोलन गर्ने या नगर्ने प्रश्न यो हो। बौद्धिकले भन्ने यति नै मात्रै होला, नागरिकताका प्रावधानमा विश्लेषण अत्यन्तै धेरै गरिसक्यो, गर्नु आवश्यक छैन। यो मञ्चलाई मेरो आह्वान के हो भन्दाखेरि नेपालको इकोनोमी विदेशीको हातमा दिने नागरिकता दिउँ, नदिने नदिउँ। त्यसकारण अध्यादेशभन्दा अगाडिको अर्को प्रयत्न, त्योभन्दा अगाडिको प्रयत्न जितेन्द्र देवदेखिका त्यो घटनाहरूलाई हेर्दै आउनुभयो भने एउटा
भगीरथ कसरत केमा देखिन्छ भन्दाखेरि राजनीतिक रूपमा अहिलेको दुनियाँमा एउटा सोभरन राष्ट्रलाई अर्को सोभरन राष्ट्रले क्याप्चर गर्न सक्दैन, त्यो कुरो प्रश्न छ। संयुक्त राष्ट्र संघ छ, अन्तर्राष्ट्रिय कानुन छ र नागरिकहरू संसारभरि जागरूक छन्। तर अब देशका राष्ट्रियता, देशको देशभक्ति र नागरिकको स्वतन्त्रता कब्जा गर्ने उपाय के हो? एउटै मात्रै उपाय हो, त्यो देशको अर्थतन्त्रलाई आफ्नो हातमा लिनुहोस्, मानिसलाई दास बनाउनुहोस्। त्यो दास त्यसले जे भन्यो त्यही गर्छ। त्यस कारण यो मल्टिनेसनल कर्पोरेसन्सले चलाएको युगमा धनी देशहरू हाम्रो देशको स्रोतलाई आफ्नो अधीनमा राख्नका लागि यो खालका विधेयकहरू लिएर आइराखेका छन्। म तपाईँलाई तिनवटा उदाहरण दिन्छु। योभन्दा अगाडि संसदमा न्युक्लियर प्रशोधन सम्बन्धी ऐनाको यहाँहरूलाई थाहा होला, हामीले धेरै लड्यौँ, धेरै छलफल गर्यौँ र पार्लियामेन्टमा एक दिन एउटा सभासदले के भन्नुभयो भन्दाखेरि बल्ल बल्ल मुस्ताङको न्युक्लियर यो ऊ बेचेर देश धनी पारौँ भने त्यो पनि खाइदिनु भयो भनेर मैले भने, तपाईँले के ठान्नु भएको छ त्यो न्युक्लियर माथिको त्यो मुस्ताङको त्यो सलाइका बट्टामा लगेर रक्सलमा बेचौँला भन्ने ठान्नु भएको छ? त्यो त पत्थर हुन्छ, त्यो पत्थरलाई प्रशोधन गर्न धेरै गाह्रो छ। त्यसकारण मल्टिनेसनल कर्पोरेसनहरू आइराखेका छन्, एउटा ठुलो एनआरएनको जमात यसमा संलग्न थियो। त्यसपछि शिक्षा ऐन हेर्नुहोस्, शिक्षा ऐनमा नेपालको टोटल शिक्षालाई डिस्ट्रक्सन गरिँदैछ, गरिएको छ। म्याथमेटिक्स छैन, हिसाब पढाइँदैन, इतिहास पढाइँदैन, संस्कृति पढाइँदैन। पढाइन्छ के भनेर भन्दाखेरि विदेशी संस्कृति, च्यातिएको बैङ्क, ओके, अनि त्यसपछि बर्थडे, यो पढाइन्छ। नागरिक तपाईँ हामी स्कुलमा पठाएका बच्चा बच्चीलाई कलेज र स्कुलले के पढाइरहेछन् भन्ने कुरा हामीले हेरेका छौँ। दोस्रो, तेस्रो कुरो, पछिल्लो चोटि एमसिसीको विरोध हामीले अमेरिकाको विरोधका लागि गरेका थिएनौँ, त्यहाँभित्र लेखिएको नव उदारवाद नेपालको समाजवाद उन्मुख संविधानलाई विस्थापित गर्नको लागि ल्याइँदै थियो। हामीले यो भन्यौँ, कुनै पनि राष्ट्रसँग गरिएको, एउटा कर्पोरेसनसँग गरिएको सन्धिले त्यो देशको अर्थतन्त्र कस्तो हुन्छ भनेर डिफाइन गर्नु हुँदैन। तर त्यसलाई भारतले पनि किन स्वीकार गर्यो? किनभने भारतलाई यो विधेयक चाहिएको थियो, हाम्रा नेताहरूलाई यो विधेयक चाहिएको थियो। अस्ति भर्खरै एउटा कुन चाहिँ नेताले भन्नुभयो भनेर कतातिर देखेका थिएँ, एमसिसी पास नगरेर त हाम्रो पार्टी नै रहँदैन थियो र यसो भन्नेहरू वामपन्थी छन्। अब वामपन्थको बारेमा पहिला सोचौँ, अनि वामपन्थको बारेमा सोचेपछि अनि राजनीति कस्तो हो र नागरिकता कस्तो हो भन्ने कुरो स्पष्ट हुन्छ। र यो नागरिकताको विरुद्धमा अहिले अन्य कुराहरूलाई छोडेर यो आर्थिक देशको स्रोत क्याप्चर गर्नका लागि यो ल्याइएको हो। यो नेसनालिटी र नागरिकता फरक कुरा हो र यो देशको अर्थतन्त्र समात्नको लागि, क्याप्चर गर्नको लागि केवल भारत मात्रै होइन अन्य शक्तिहरूसँग मिलेर ल्याउन लागि हो भन्ने चेतना नागरिकहरूसँग इस्टाब्लिस गरौँ। यदि गर्न सकिएको खण्डमा यो नागरिक ऐनलाई असफल पार्न सकिन्छ र आउने चुनावमा यो कुरो उठाउनु आवश्यक छ, जानु आवश्यक छ र भन्नु आवश्यक छ। यति भन्दै म आफ्नो कुरो यहाँभन्दा बढी राख्न चाहन्न। म राजनीति भन्दा पनि मैले देखेको महत्त्वपूर्ण विषय चाहिँ यो हो, यसको बारेमा तपाईँ हामीले चलाएको हुनु आवश्यक छ भन्ने मेरो दृष्टिकोण हो। यहाँहरू असहमत हुन सक्नुहुन्छ, मलाई मेरो भन्ने अधिकार छ, यहाँहरूलाई असहमत हुने अधिकार छ, तपाईँहरू असहमत हुनुभयो भने युवराज सरोला चोर हो भन्ने अधिकार यहाँहरूलाई छैन। मैले भने कुरा यिनीहरूले मानेनन्, मास गद्दार रहेछ भन्ने अधिकार पनि मलाई छैन। त्यसकारण मेरो तर्क जस्तै अर्को तर्क आओस् छलफल गरौँ र पार्टिकुलर यो इस्युलाई केन्द्रित बनाएर अगाडि जाउँ। र मैले अस्ति टेलिभिजनमा भने, राष्ट्रपति दुईचोटि हुनुभयो, खतरा मर्नुहोस्, यो विधेयक हुनुहोस्, किनभने इलेक्सन जारी भइसकेपछि संसद सिद्धियो, यो संसदले यो नागरिकता एक्सेप्ट गर्न सक्दैन अब। त्यसकारण संविधानको मर्म अनुसार हामीले संविधानको समर्थन गर्ने हो भने यो नागरिकता विधेयक रोक्नु आवश्यक छ र देशभरि यो नेपाललाई राजनीतिक रूपमा होइन, जातीय विभाजनबाट होइन, अनेक तर्कबाट होइन, केही गर्दा पनि नसकेपछि यहाँको अर्थतन्त्र आफ्नो अधीनमा ल्याउने अन्तिम यो खेल, यो कन्ट्रोल इन्स्टेबिलिटी र गाइडेड इन्डिपेन्डेन्सको थ्योरी भित्र भइराखेको छ, यो अन्तिम युद्ध हो। लडौँ, धन्यवाद। धन्यवाद डाक्टर युवराज सुन्दरबला, नारायण दाई लगायत
सबैलाई स्पष्ट रूपमा आदर गर्न चाहन्छु। म अलिक प्राविधिक रूपमा आफ्ना कुरा राख्न चाहन्छु। नागरिकता समस्याका थुप्रै पाठाहरू छन्। ती पाठाहरूमध्ये मैले छवटा मुख्य समस्या देखेको छु। जबसम्म हामी ती सबै समस्यालाई एकपुष्ट रूपमा समाधान गर्न सक्दैनौँ, एउटा समस्यालाई मात्रै उजागर गरेर या एउटा समस्याको मात्रै निदान खोजेर नागरिकता समस्या समाधान हुने मैले देखेको छैन। नागरिकताको समस्या आजदेखिको समस्या होइन, यो 2020 सालदेखिको समस्या हो। जिउका थियौँ यो समस्या बल्झिराखेको छ र अहिले कानुनी रूपमा हेर्दाखेरि संविधान आफैमा पनि ठुला समस्याहरू छन्। नागरिकता ऐन 2063 पनि समस्याहरू छन् र अहिलेको जुन नागरिकता ऐनलाई संशोधन गर्न लिएको विधेयक छ, यो विधेयकमा पनि समस्याहरू। यी तिनटै समस्याहरू, संविधान, नागरिकता ऐन र विधेयक, यी तिनटैमा भएका समस्यालाई हामीले हेर्दाखेरि म मूलत छवटा समस्या छन् त्यसैमा म आफ्नो धारणा राख्न चाहन्छु। सबभन्दा पहिलो समस्या हाम्रो खुल्ला सिमानामा छ। खुल्ला सिमानाको कारणले जसरी खास गरी 1950 ट्रिटीलाई हेर्ने भने 1950 ट्रिटीले नेपाल र भारत दुवैमा एकअर्काका नागरिकलाई एकअर्को देशमा आउन जान दिने, व्यापार व्यवसाय गर्न दिने, लगानी गर्न दिने कुराहरू जुन राख्यो त्यसले सीमा व्यवस्थापन गर्न नपाइने भनेको थिएन। तर हाम्रो राजनीतिक परिवर्तन यस्तो रह्यो कि हामीले सीमा व्यवस्थापन कहिले पनि गरेनौँ। परिणाम भारतबाट नेपालमा आउने र नेपाली बनेर नागरिकता लिने एउटा अभियानै रह्यो। यसलाई दुईवटा तथ्यहरूले प्रमाणित गर्छन्। एउटा तथ्य, यसभन्दा अगाडिका भारतका गृहमन्त्री राजनाथ सिंह, अहिलेका डिफेन्स मिनिस्टर राजनाथ सिंहले 2015 सेप्टेम्बरमा के बोले भने, नेपालको नागरिकहरूमध्ये एक तिहाई नागरिकहरू चाहिँ भारतीयहरूले नागरिकता लिएका छन् र अझै 40% नागरिकता लिन बाँकी छ र उनीहरूलाई नागरिकता दिनुपर्छ र नेपालको संविधान जारी हुने क्रममा भारतले 7 बुदामा असहमति राख्यो। त्यसमध्येको 7 बुदा नागरिकतासँग नै सम्बन्धित थियो। यो घटनालाई नेपाल सरकारले कहिले पनि गम्भीरतापूर्वक लिएन, खण्डन गरेन। यसले के देखाउँछ भने वास्तवमा राजनाथ सिंहले भनेको कुरा सत्य रहेछ भनेको देखाउँछ। भने अर्को तथ्य के देखिन्छ भने 2032 2063 आइसक्दाखेरि 1,05,00,000 मानिसले विभिन्न टोलीहरू मार्फत नागरिकता पाए। यो दुईटै घटनाहरू चाहिँ खुल्ला सिमानाको कारणले भएका घटनाहरू, त्यसैले म यसको व्याख्या गर्दिनँ। खुल्ला सिमानालाई हामीले जबसम्म व्यवस्थापन गर्न सक्दैनौँ यो समस्या कुनै न कुनै रूपमा जीवका थियो रहन्छ, त्यसैले नागरिकतासँग यो विशेष जोडिएको छ भन्ने मलाई लाग्छ। पहिलो, दोस्रो र गम्भीर समस्या के हो भने कट अफ डेट। कट अफ डेट भनेको के हो भने, हामी कोही पनि नागरिकता ऐन या पहिलोचोटि मुलुकमा नागरिकता दिने कानुन आएर नागरिकता नदिइन्जेलसम्म कोही पनि वैधानिक रूपमा नागरिक हुँदैन। हामी नेपालीहरू पहिलोचोटि कहिले नागरिक भयो भने 2020 नागरिकता ऐन आएपछि हामी नागरिक भयो। तर त्यो नागरिकता ऐनले, यो नागरिकता ऐन प्रारम्भ हुनुभन्दा अगाडि नेपालमा जन्मेका र नेपालमा बसोबास गरेकाले नागरिकता पाउनेछन् भन्ने व्यवस्था गरिदिएको भए तीबाट कट अफ डेट सुरु। तर यसले खुल्ला गर्यो, त्योभन्दा पछाडि पनि जन्मका आधारमा बसोबासका आधारमा नागरिकता पाउने कुरा रह्यो र 2015 संविधानमा हामीले नागरिकताको कुनै व्यवस्था नै गरेनौँ। 2028 संविधानले 2009 कानुनलाई क्यारी गर्यो र खुल्ला व्यवस्था गर्यो, कट अफ डेटको व्यवस्था गर्यो। परिणाम त नेपालमा बसोबास गरेर नेपालमा जन्मेका व्यक्तिहरूले नागरिकता पाए र हुँदाहुँदै यो समस्या यति चर्को भने कि 1,05,00,000 मानिसले नागरिकता पाए। 2047 संविधान बन्दाखेरि त्यसले एउटा राम्रो काम गर्यो र त्यसले एउटा कट अफ डेट स्पष्ट रूपमा राख्यो। त्यो कट अफ डेट 2046 चाहिँ वसान्तभित्रमा नेपालमा जन्मेका र नेपालमा बसोबास गरेका व्यक्तिले नागरिकता पाउँछ। त्यो भनिसके पछाडि, त्यो डेटमा नेपालको नागरिकता पाइसके पछाडि, त्योभन्दा पछाडि त बाबुआमा नेपाली भएपछि उनका सन्तानले नागरिकता पाउने कुरा स्वतः थियो। त्यस पछाडि जन्म र बसोबासका आधारमा नागरिकता दिने कुरालाई हामीले बन्द गर्न सक्छौँ, हामीले त्यो गरेनौँ।
त्रिसठी सालको अन्तरिम संविधानका थुप्रै कमी कमजोरी छन् तर एउटा राम्रो व्यवस्था त्यसले के गर्यो भने कट अफ डेटलाई 2047 सालको संविधानसँग लगेर जोड्यो। 2072 सालको संविधानको सबभन्दा ठुलो कमजोरी कट अफ डेटमा के छ भने यसको धारा एघार दुई र तिनमा दुईवटा भाषा छ। एउटा भाषा धारा एघार दुईमा यो संविधान प्रारम्भ हुँदाका बखत भन्दछ। यो संविधान प्रारम्भ हुँदाका बखत नेपालको नागरिक भएको बाबु वा आमा बड़ा जन्मे को संतान ले वंशज को आधार में नागरिकता पाँच वा बाबू वा आमा। धारा एगार तीन में यह संविधान प्रारंभ हुनु अघि बखत र अघि बाबू र आमा दुवै नेपाल को नागरिक भएका संतान ले नेपाली नागरिकता वंशज को आधार में पाँच ये दुवै प्रावधान एक आपस में बाजे का प्रावधान जो प्रावधान को कुनै औचित्यता छैन एउटा मात्रै प्रावधान राख्छ यो जुन प्रावधान राख्यो यहीँबाट कट अफ डेटका कुराहरूलाई ठुकुलो बनायो र 2000 अहिलेको विधेयकको सबभन्दा ठुलो समस्या के हो भने यसले 2072 साल असोज 3 गतेलाई कट अफ डेट मान्यो। यसको अर्थ त्योभन्दा अगाडि नेपालमा जन्मेर बसोबास गरेका व्यक्तिहरूले नागरिकता पाउने बाटो यसले खोल्थ्यो त्यो सबैभन्दा खतरनाक छ। तर मेरो व्याख्या अलिक फरक छ। मेरो व्याख्या के छ भने संविधानमा यो संविधान प्रारम्भ हुनु भन्दा अघि या यो संविधान प्रारम्भ हुँदाका बखत भनेको चाहिँ के हो भने त्यो बेलाको एक्जिस्टिङ ल अनुसार नागरिकता पाएको भनेको त्यो बेलाको एक्जिस्टिङ ल के हो भने अन्तरिम संविधान। अन्तरिम संविधानले रिफर केलाई गर्यो 2047 सालको नागरिकता सम्बन्धी व्यवस्थालाई रिफर गरेर 2046 साल चैत मसान्तला गरेर त्यसले 2072 सालको संविधानको आशय चाहिँ 2046 साल चैत मसान्तला कट अफ डेट बनाउने हो। तर अहिलेको विधेयकले के गर्यो 72 साल असोज 3 गते भने जुन किटानी गर्यो यो संविधानसँग बाजिएको छ भन्ने मेरो व्याख्या। हामी यसलाई स्थापित गर्न सक्यौँ नागरिकता अहिलेको विधेयक जुन छ त्यसलाई रोक्न सक्छौँ। संविधान पनि गलत छ यो नागरिकता ऐन पनि गलत छ विधेयक पनि गलत छ भने पनि संविधानले गलत गर्छ अदालतले रोक्न सक्दैन। त्यसले मेरो व्याख्या अलिकति यसमा फरक छ। दोस्रो समस्या कटअफ डेट। तेस्रो समस्या हो टोली बनाएर नागरिकता बाँड्ने कुरा। यो दुनियाँमा कहीँ नहुने काम हामीले हामीले टोली बनाएर नागरिकता बाँड्ने काम गर्यौँ। एउटा गजबको व्यवस्था के छ भने 2063 सालको संविधान नागरिकता ऐनले मात्रै टोली बनाएर नागरिकता बाँड्ने व्यवस्था गर्यो। त्योभन्दा अगाडि नागरिकता ऐनले कहिले पनि टोली बनाएर नागरिकता बाँड्ने व्यवस्था गरेन तर हामीले व्यवहारमा टोली बनाएर नागरिकता बाँड्यौँ। जुन एउटा ठुलो गम्भीर कुरो थियो पञ्चायत कालमा पनि भोट ब्याङ्क्स बढाउनका लागि नागरिकतामाथि राजनीति गरियो। पञ्चायत कालमा पछाडि पनि भोट ब्याङ्क्सको लागि राजनीतिका लागि नागरिकतामाथि राजनीति गरियो। त्यसैले होला 2032 सालतिर या 36 सालतिर हाम्रो देशको भौगोलिक अवस्था नागरिकको चेतना यातायात नभएको कम्युनिकेसन नभएको कारणले घर घरमा गएर नागरिकता दिनु उपयुक्त नै थियो तर अहिलेको समय त्यस्तो छैन। त्यसैले हामीले टोली बनाएर नागरिकता बाँड्ने कुरालाई जबसम्म रोक्न सक्दैनौँ तबसम्म यो समस्या जिउका थियौँ रहन्छ। त्यसले नागरिकता ऐनमा पनि ठुलो समस्या छ। टोली बनाएर नागरिकता बाँडेको कारणले हामीले 63 सालमा मात्रै सरकारी तथ्याङ्कका आधारमा झन्डै 28 लाखलाई बाँड्यो। इन्फर्मल आएको डेटा अनुसार 54 लाखलाई बाँड्यो। यो किसिमको दुर्भाग्य हामीले जुन भ्याउनु परेको छ यसको अन्त्य गरिनुपर्छ अनि मात्रै यो समस्याको समाधान हुन्छ भन्ने मैले तेस्रो कुरा राखेँ। चौथो कुरा अङ्गीकृत नागरिकताको सवाल। अङ्गीकृत नागरिकताको सवाल कस्तो जटिल सवाल छ भने यसका तिनवटा पाटो छ। एउटा पाटो नेपाली समाजमा विहङ्गम रूपमा योगदान गरेको नेपाली भाषा बोल्ने नेपाली सभ्यता संस्कृति बुझेको कुनै एउटा क्षेत्रमा ठुलो योगदान गरेको त्यस्ता व्यक्तिहरूलाई नागरिकता दिने अङ्गीकृत रूपमा नागरिकता दिने नेपालमा 15 वर्ष बसोबास गरेको भन्ने कुरा राखिएको छ। यो भनेको सीमित व्यक्तिहरूले पाउने यसमा कुनै पनि आपत्ति छैन। यसको दोस्रो पाटो के छ भने नेपाली महिला नागरिकले विदेशीसँग विवाह गरेर उनका बालबच्चा विदेशीबाट भएका बालबच्चा नेपालमा बसोबास गरेको आधारमा उनीहरूले नेपाली नागरिकता पाउँछ अर्थात् यसलाई हाम्रो आफ्नो भाषामा भान्जा भान्जीले नागरिकता पाउने भन्दा हामी भन्छौँ। यो व्यवस्था आफैमा एउटा सिरियस ग्याप हो हाम्रो नागरिकता
सँग सम्बन्धित लिगल रेजिममा खालि यसको प्रयोजन के मात्रै हो भने नेपाली महिला नागरिकबाट जन्मेका सन्तानले उसको बाबुको देशमा कानुन नभएको कारणले नागरिकता पाउन सकेन या अन्य कुनै कारणले नागरिकता पाउन सकेनन् उनीहरू स्टेटलेस भयो भने त्यस्तो एउटा गम्भीर अवस्थामा राज्यले विचार गर्न सक्ने सम्भव तर एज अ म्याटर अफ राइट अधिकारको रूपमा नेपालको नागरिकता प्राप्त गर्ने हुन्छ हामीले वास्तवमा संविधानको धारा 11 को 7 हेऱ्यौँ भने कहीँ कहीँ सुसप्त रूपमा यो कुरालाई रोक लगाएको पाइन्छ तर संविधानलाई जस्तो व्याख्या गरे पनि हुने किसिमको संविधान छ प्रब्लम त्यहाँनिर छ र अदालतले कसरी व्याख्या गर्छ एकदम अदालत अनप्रेडिक्टेबल छ हाम्रो कुनै पनि इन्स्टिट्युसन प्रेडिक्टेबल छैन समस्या त्यहाँबाट सिर्जना हुन्छ त्यसैले अहिले जसरी यो अध्यादेश लिएर आयो र नागरिकता ऐनको दफा 5 को 2 भएको व्यवस्था छ त्यो साह्रै घातक त्यसैले यो अङ्गीकृत नागरिकताको यो व्यवस्थाको बारेमा आम डिस्कोर्स हुन जरुरी छ र यो समस्या सम्बोधन हुनुपर्छ त्यो भनेको के हो भने अनलेस स्टेटलेस हुने अवस्थामा राज्यले एउटा वैकल्पिक व्यवस्थासम्म गर्न सक्ने छ भन्ने हुन सक्छ तर नागरिकता दिनुपर्ने कुरा अप्लिकेसन राख्न सकेन अङ्गीकृतको अर्को पाटो के छ भने नेपाली नागरिकसँग विवाह गर्ने विदेशी महिलाले नागरिकता पाउने कुरा अहिले हामी मूलत यही विषयमा विवाद गरिराखेका छौँ धेरै मुलुकहरूमा सर्टेन पिरियड अफ टाइम व्यतीत भइसके पछाडि मात्रै विवाह गरेकी महिलाले नागरिकता पाउँछ साउथ एसियन कन्ट्रिजहरूलाई हेऱ्यो भने त्यही छ भारतलाई नै हेऱ्यो भने कम्तीमा 7 व्यतीत भएपछि नागरिकता पाउने प्रक्रियासम्म चलाउन पाइन्छ पाइहाल्ने हुन्छ जापानमा जिन्दगीभर बसेर पनि पाइन्छ यस्ता थुप्रै मुलुकका आफ्ना कुराहरू छन् नेपालको कन्टेक्स्टमा विवाह गरेको भोलिपल्ट नै नागरिकता दिने गरी अहिलेको विधेयकमा र नागरिकता ऐनमा भएको व्यवस्था ज्यादै घातक छ त्यसैले हामीले यो व्यवस्था के हो भने नागरिकता भनेको त्यो मुलुकप्रतिको लोयल्टीसँग यो मुलुकप्रति मेरो आस्था छ यो मुलुकसँग म जोडिएको छु यो मुलुकको माटोप्रतिको मेरो माया छ यसको सार्वभौमिकतालाई म माया गर्छु यसको भौगोलिक अखण्डतालाई म माया गर्छु भन्ने कमिटमेन्ट हो भने त नेपाल एउटा त्यस्तो मुलुक हो 2020 को 2009 को संविधानमा के ऐनमा त के हो कि नागरिकले लिँदा ओथ गर्नै पर्दैन हामीले शपथ लिनै पर्दैन त दुनियाँका प्राय सबै मुलुकहरूमा नागरिकले लिँदाखेरि शपथ लिनुपर्छ म यो मुलुकप्रति वफादार छु हामीले शपथ पनि लिन नपर्ने गरी नागरिकतालाई यति खुकुलो बनायौँ र विवाहित महिलाले म यो मुलुकप्रतिको मेरो लोयल्टी छ भन्ने जनाउने कुरा आज विवाह गरेर भोलि कायम हुँदैन त्यसैले सर्टेन नम्बर अफ इयर्स पार गर्नै पर्छ 7 को लागि त सबैको एक किसिमको संसदभित्र पनि सहमति भएको थियो र प्रचण्डजीको भारत भ्रमण पछाडि 7 को प्रावधान हट्यो यो आफैमा एउटा अचम्म कुरा हामी छ त्यसरी मलाई के लाग्छ भने कम्तीमा पनि 10 नेपाली भाषा लेख्ने बोल्ने पढ्ने नेपालप्रतिको लोयल्टी छ भन्नेको प्रमाण पनि जस्ता प्रावधान राखेर मात्रै नेपाली नागरिकसँग विवाह गर्ने विदेशी महिलालाई नागरिकता दिनुपर्छ नागरिकता दिन भन्न पाइँदैन ह्युमन राइट्सको भावेसन हुन्छ तर हामी एकदमै सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ चौथो समस्याको बारेमा पाँचौँ समस्या वंशजको नागरिकताको समस्या छ वंशजको नागरिकताका केही पाटाहरू छन् पहिलो कुरा त ओम सर यही हुनुहुन्छ नागरिकताले पोलिटिकल राइट सिर्जना गर्छ कल्चरल राइट इकोनोमिक राइट एक्सर्साइज गर्नलाई नागरिक बनिरहनै पर्दैन त्यो जन्मसिद्ध त्यो कसैले खोज्नै सक्दैन तर हामीले दुई किसिमका नागरिकहरू एउटा पोलिटिकल राइट हुने नागरिक र अर्को साउथ एसियन कन्ट्रिजभन्दा बाहिर बस्ने जहाँ धेरै ठुल्ठुला मान्छेका छोराछोरीहरू आफ्ना मान्छेहरू साउथ एसियन कन्ट्रीभन्दा बाहिर बस्छन् युरोप अमेरिकातिर बस्छन् उनीहरूले चाहिँ आर्थिक सामाजिक र सांस्कृतिक अधिकार प्रयोग गर्ने नागरिकता पाउने धारा 14 को व्यवस्था गरे एक त यो व्यवस्था आफैमा विभेदकारी छ डिस्क्रिमिनेटरी छ दोस्रो नागरिकतालाई 2 क्लासमा बाँडियो तेस्रो इकोनोमिक पावरलाई र सर्टेन पोलिटिकल इकोनोमी खास गरिकन मार्क्सिस्ट फिलोसफीमा पोलिटिकल इकोनोमीलाई हेरिन्छ कसरी कानुन बन्छ सर्टेन क्लासको राइटले कसरी प्रिजर्भ गर्छ भन्ने कुरालाई हेरिन्छ त्यसैले यो पोलिटिकल इकोनोमीको आधारमा जसरी डिस्क्रिमिनेटरी किसिमको धारा 14 बनेको छ र यसले जुन किसिमको नागरिकता क्रिएट गरेको छ यो आफैमा म यसमा सन्तुष्ट छैन यो डिस्कोर्स
खासै उठेको छैन. किन उठ्दैन भने हामी सबैका छोरा छन् विदेशमा. हामी यो बोल्न चाहँदैन, तर यो बोल्नुपर्ने विषय छ. अर्को के छ भने वंशजको नागरिकता पाउँदाखेरि हो कतिपय यस्ता समस्याहरू छन्. आमा नेपाली छिन्, बाबुको टुङ्गो लागेको छैन, बाबु कहाँ छ थाहा छैन, छोराछोरीले नागरिकता पाएका छैनन्. यस्ता व्यक्तिले नागरिकता पाउनुहुन्छ. अदालतले पनि थुप्रै निर्णय गरिसकेको छ. त्यो नियमित प्रक्रियाबाट नागरिकता पाउने कुरा हो. हामी नियमित प्रक्रियाबाट नागरिकता दिँदैनौँ अनि हामी टोली बनाएर नागरिकता बाँड्छौँ. अहिले पनि के भन्यो भने यो विधेयक ल्याउनु पछाडिको जस्टिफिकेसन 10 लाख मान्छेले नागरिकता दिइन्छ. कुन सोर्सबाट पत्ता लाग्यो ती को को हुन् त? त्यो 10 लाख कहाँ कहाँ छन्, को को हुन्, के भएर चाहिँ 10 लाख नपाएका छन्, त्यो डेटा त आउनु पऱ्यो. होला मलाई लाग्छ केही हजार मानिसहरू मैले भनेको अवस्थामा छन्, आमा नेपाली छिन्, छोराछोरी छन्, नागरिकता नपाइसके पछाडि स्कुलमा एडमिसन हुन पाइँदैन, एक्जाम दिन पाइँदैन, ब्याङ्क खाता हुँदैन, जागिर पाइँदैन, लाइसेन्स पाइँदैन, एउटा अमानवीय जिन्दगी बिताउनु पर्छ. हामीले कसैलाई पनि यो रूपमा एउटा प्रेसर गर्न हुँदैन, त्यस त्यस रूपमा हामीले फोर्स गर्न हुँदैन, पुस गर्न हुँदैन. तर यसको अर्थ सेल्फ डिक्लेरेसन गरेरै वंशजको नागरिकता पाउने कुरा त्यति सजिलो पनि नहुनु हुँदैन. फेरि वंशजको नागरिकता जस्तो विषयमा प्रत्येकचोटि कानुनमा परिवर्तन गरेर संशोधन गरेर खुकुलो बनाउने कुरा पनि हुँदैन. नेपाल कस्तो हाम्रो डिस्कोर्स कस्तो भयो, वंशजको नागरिकतामा हामी पटक पटक कानुन र संविधानमा परिवर्तन गर्छौँ, कस्तो बोल्छ. पाँचौँ समस्या. छैटौँ समस्या संविधान आफै भित्रको समस्या. संविधानले नागरिकताको जुन रेजिम बनायो, यही रेजिम, यही संविधान, त्यही व्यवस्था रहिरहने हो भने हामी कहिले पनि यो समस्या समाधान गर्न सक्दैनौँ. त्यसरी खुल्ला रूपमा समाजशास्त्रीहरू, राजनीति शास्त्रीहरू, कानुनवेत्ताहरू, समाजका विभिन्न क्षेत्रका व्यक्तित्वहरू एक ठाउँमा भेला भएर नागरिकता विषय यी सबै समस्याको एउटा प्याकेजको रूपमा समाधान नखोज्ने हो भने हामी 10 वर्ष पछाडि पनि नारायण दाईले यस्तै कार्यक्रम आयोजना गर्नुहुन्छ, हामी आउँछौँ. अब हिरण्य दाईले यहाँ जोडतोडका साथ बोल्नुहुन्छ, उहाँको भाषण हामी सुन्छौँ, वंश सबैको भाषण सुनेर बसिरहनु भएको छ, उहाँले फेरि एउटा आर्टिकल लेख्नुहुन्छ. हामी यति मात्रै गर्छौँ तर समस्या समाधान हुँदैन. त्यसैले यहाँले जुन यो अभियान चलाउनु भएको छ एउटा नागरिक परिषदले मेरो पूर्ण साथ र समर्थन छ. यो नागरिकलाई, आम नेपाली नागरिकले साथ दिन जरुरी छ. म कुन पार्टीको हुँ, कुन विचार बोक्छु भन्ने कुरा यसमा प्रतिबिम्बित हुँदैन. यो मुलुकको कुरा हो, यो नागरिकको विषय. एकचोटि दलभन्दा माथि उठ्नु, पार्टीभन्दा माथि उठ्नु, राजनीतिक विचारभन्दा माथि उठ्नु. जो साथीहरूले जसले यसको नेतृत्व गर्नुभएको छ उहाँलाई साथ दिउँ भन्ने अनुरोध गर्दै, मेरो पूर्ण साथ भएको कुरा दोहोऱ्याउँदै, मेरो अदालतमा मुद्दा भएको कारणले म बिदा पनि माग्छु. धेरै धेरै यहाँलाई धन्यवाद दिन चाहन्छु. धन्यवाद. सन्दर्भमा नेपालका 5 वटा कम्युनिस्ट पार्टीहरूद्वारा यस अन्तर्क्रिया कार्यक्रमको सभापतित्व गरिरहनु भएका आदरणीय सभापतिज्यू, पाँच राजनीतिक दलका यहाँ उपस्थित नेतागण तथा कार्यकर्ताज्यूहरू, आजको कार्यक्रममा उपस्थित दाजुभाइ दिदीबहिनीहरू तथा तथा आजको कार्यक्रममा उपस्थित पत्रकार मित्रहरू, अब नागरिकताको सन्दर्भमा धेरै कुराहरू यहाँहरूलाई जानकारी भइसकेको हुनुपर्छ. ठिक छ मैले समस्या पत्ता लगाएँ. अब म यो नागरिकता विषयको एउटा विद्यार्थीको हैसियतले यहाँहरूसँग के विषयमा छलफल गर्छु, छलफल गरौँ. हामी सबै विद्यार्थी हौँ, म पनि विद्यार्थी हो, म पनि पढ्दैछु.
अब म अरु राजनीतिक भाषण गर्नुभन्दा पनि यो विधेयकको सन्दर्भमा, यो नागरिकता विधेयक 2079 को सन्दर्भमा म अलिक प्राविधिक रूपमा यसको विवेचना गर्ने अनुमति यहाँहरूसँग चाहन्छु। यो नागरिकता विधेयक राष्ट्रको हितमा छ भने ती कुराहरू राखिराख्नु परेन, तर यदि यो नागरिकता विधेयक यो नेपाल भन्ने देश र नेपाली नागरिकको विरुद्धमा छ भने ती प्रावधानहरू के छन् र ती कसरी राष्ट्रिय हित विरुद्धमा छन् र राष्ट्रघाती छन्, अल्पकालीन वा दीर्घकालीन रूपमा राष्ट्रघाती छन् भन्ने विषयमा केन्द्रित रहेर म यो विधेयकमा केन्द्रित रहेर आफ्ना कुराहरू राख्छु। आदरणीय मित्रहरू, सबैभन्दा पहिला म मेरा पूर्ववक्ता मित्रहरूले एउटा आधार वर्षको कुरा उठाउनु भएको छ, त्यो आधार वर्ष भनेको के हो यस विषयमा स्पष्ट पार्नुपर्छ जस्तो लाग्यो मलाई। आधार वर्ष भनेको के हो, यो आधार वर्ष बुझ्नु पर्यो। म सरहरू निस्किसक्नुभयो, मेरो प्रोफेसर डाक्टर युवराज सर पनि मेरो गुरु नै हो, अनि सुरेन्द्र भण्डारी पनि मेरो गुरु नै हो। आदरणीय उहाँ पनि गइसक्नु भयो। यो वक्ताहरूको चाहिँ नेपालमा यो एउटा दोष छ, हेर्नुहोस् अब के गर्ने, वक्ता नपाइने हो कि के हो, वक्ताले अरूको कुरा नसुन्ने, अनि उहाँहरू मेरो गुरु नै हो, तर कट अफ इयर के हो भन्ने विषयमा एक नम्बरमा हामी प्रश्न हौ है त। आज हामी यहाँ उपस्थित भयौँ, केही कुरा म टिचर पनि थिएँ, केही कुरा सिकेर जाउँ, केही कुरा क्लियरली दुनियाँमा कहीँ जाँदाखेरि पनि फरक नपर्ने गरी केही कुराहरू बताउँछु आजको सन्दर्भमा। म तथ्य र प्रमाणसहित बताउँछु कट अफ इयर भनेको के हो। अब नागरिकता मान्नको लागि दुनियाँभरिमा तिनवटा विधि छन्, तिनवटा विधि है, दायाँ बायाँ कुरा केही सोच्नु पर्दैन, तिनवटा विधि छन्। एउटा, कुनै व्यक्ति कुनै भूभागमा जन्मेको आधारमा नागरिकता दिने, जन्म स्थानको आधार, कुनै व्यक्ति कुनै भूभागमा जन्मेको आधारमा नागरिकता दिने, जो त्यो जन्मको आधार अथवा जन्म स्थानको आधार, त्यो एउटा आधार हो। अर्थात् अब अर्को विधि भनेको, कुनै व्यक्ति कसैको छोरा छोरी भएर सन्तान भएर जन्मेको आधारमा नागरिकता पाउने, अर्थात् बाबुआमाको नागरिकता जुन मुलुकको छ ऊ सन्तानले त्यसै मुलुकको नागरिकता पाउने, त्यो वंशजको आधार भयो। र अर्को अङ्गीकृत नागरिकता भनेको अङ्गीकृत अर्थात् अङ्ग बनाउने, पहिला कुनै व्यक्ति कुनै देशको अङ्ग थिएन, अर्थात् राज्य निर्माणका केही अङ्गहरू छन्, राज्य हुनको लागि भूभाग चाहिन्छ अर्थात् जमिन चाहिन्छ, त्यसपछि जनसङ्ख्या चाहिन्छ, त्यसपछि सार्वभौम सत्ता र त्यसपछि सरकार चाहिन्छ, राज्यका चारवटा अङ्ग भए। तर अब जनसङ्ख्या एउटा अङ्ग भयो भने कुनै व्यक्ति नेपालको भूभागभन्दा बाहिर जन्मेको छ, अरू नै देशमा जन्मिएको छ भने अब त्यो व्यक्तिलाई यो देशको अङ्ग बनाउने हो भने अङ्गीकृत नागरिकता दिएर यो देशको अङ्ग बनाउनु पर्यो, त्यसलाई अङ्गीकृत नागरिकता भनिन्छ। अङ्गीकृत नागरिकता प्योरली विशुद्ध रूपमा विदेशीलाई दिने नागरिकता हो, त्यो अङ्गीकृत नागरिकता कुनै पनि व्यक्तिको हक अधिकारको कुरा होइन, त्यो राज्यको स्वविवेकको कुरा हो। यहाँ अङ्गीकृत नागरिकतालाई पनि अधिकारको रूपमा प्रस्तुत गरिँदैछ, त्यो अधिकारको विषय होइन, त्यो स्वविवेकको विषय हो। अब हामी फेरि जन्मको आधारको नागरिकताको विषयमा फर्कन्छौँ। तीन प्रकारको नागरिकता, एउटा जन्मस्थानको आधारमा, एउटा वंश र अर्को अङ्गीकृत। अङ्गीकृतमा पनि दुई प्रकारका छन्, एउटा बसोबासको आधारमा अङ्गीकृत र अर्को विवाहको आधारमा पाउने अङ्गीकृत, दुई प्रकारको अङ्गीकृत छन्। अहिले यो समान अर्थ नागरिकतालाई पनि अङ्गीकृतको रूपमा चाहिँ त्यसको हैसियत अङ्गीकृत गर्ने भनेर भनेको छ, त्यो केही कुराहरू ती भए। अब जन्मस्थानको आधारको नागरिकता के हो त भन्ने विषयमा चर्चा गर्दाखेरि, कुनै पनि देशको गठन हुँदाखेरि, कुनै राज्य निर्माण हुँदाखेरि वा त्यो राज्यमा पहिलोचोटि नागरिकता कानुन बनिँदाखेरि, पहिलोचोटि नागरिकता कानुन बनिँदाखेरि त्यो कानुन बनिनुभन्दा अगाडि त्यहाँ जन्मिएका जति सबैलाई त्यहाँ नागरिकता दिने प्रावधान राखिन्छ। त्यो नागरिकता कुनै नागरिकता कानुन बनिन्छ कुनै पनि देशमा, अब त्यहाँ त्यो देशका मानिसहरू कस कसलाई त्यहाँको नागरिकता दिने र कस कसलाई नागरिकता नदिने भन्ने विषयमा
कसरी निर्कुल गर्ने भन्दा त्यो नागरिकता कानून लागू भएको मिति भन्दा अगाडि त्यो भूभागमा जन्मिएका जति सबैलाई त्यहाँको नागरिकता दिने भनिन्छ। त्यो कट अफ इयर हो, त्यो कट अफ इयर हो। त्यसले जन्मको आधारमा नागरिकता दिने प्रणालीलाई अब योभन्दा पछाडि चाहिँ हामी यहाँ जन्मको आधारमा दिँदैनौँ, त्यसपछि तिनीहरूका सन्तानले पाउँछन्, ती सन्तान वंशजको आधारमा पाउँछन्। वंशजको आधारमा नागरिकता पाउनको लागि कट अफ इयर चाहिँदैन, त्यो निरन्तर चलिरहन्छ। अङ्गीकृत नागरिकता पाउनको लागि कट अफ इयर चाहिँदैन, त्यो निरन्तर चलिरहन्छ। कट अफ इयर के को लागि चाहियो? जन्मस्थानको लागि, नागरिकता पाउनको लागि। फेरि जन्मस्थानको नागरिकता पनि तीन प्रकारले पाइन्छ। एउटा निशर्त, निशर्त जन्मको आधारमा, त्यो भूभागमा जन्म्यो, उसका बाबुआमा जुनसुकै मुलुकका हुन्, उसको बाबुआमा जुनसुकै मुलुकका हुन्, जुनसुकै मुलुकको ऊ नागरिक हुन् उनीहरू, तर उनीहरूको बच्चा यो भूभागमा जन्मन्छ भने, मानिलिउँ यो भूभागमा जन्मन्छ भने, उसलाई निशर्त यहाँको नागरिकता दिने कानुन छ भने, त्यो चाहिँ अनकन्डिसनल जसोली भनिन्छ। जसोली भन्ने एउटा थ्योरी छ, एउटा अनकन्डिसनल जसोली, एउटा कन्डिसनल जसोली, अर्को रिमेडियल जसोली भने एउटा शर्त सहित दिने। जस्तो अस्ट्रेलियामा कुनै बाबुआमाका सन्तान त्यहाँ जन्मन्छन् भनेदेखि त्यो बाबु र आमामध्ये एकजना लिगल्ली त्यहाँ बसोबास गरेको छ भने मात्रै त्यहाँ सन्तानलाई नागरिकता दिइन्छ। त्यो कन्डिसनल जसोली हो। जसोली भनेको नागरिकताको भौगोलिक सिद्धान्त, अर्थात् त्यो भूगोलमा जन्मेको कारणले गर्दा त्यहाँ उसले नागरिकता पाउने। अनकन्डिसनल जसोलीमा कुनै शर्त लागू हुँदैन, कुनै शर्त लागू हुँदैन। हाम्रोमा अनकन्डिसनल जसोलीको कुनै प्रावधान छैन। अनकन्डिसनल जसोली 2009 सालको नेपाली नागरिकता ऐनले अनकन्डिसनल जसोली भनिदियो, जो जो जन्मन्छन् तिनीहरूले पाउने भन्यो। अब यहाँनिर पूर्ववक्ता विद्वान महोदयहरूले यो अनकन्डिसनल जसोली कहिलेदेखि रोकियो त भन्ने विषयमा अलिकति कन्फ्युजन भयो जस्तो लाग्यो। अनकन्डिसनल जसोलीलाई 2019 साल पुस 1 गतेबाट नेपालमा स्टप गरी रोकिएको थियो। 2009 सालको नागरिकता कानुनले रोकेन, तर 2019 सालको नेपालको संविधानले यो संविधान प्रारम्भ हुनुभन्दा अगाडि नेपालमा जन्मिएको नागरिक हुने भनेर त्यसमा 2019 साल पुस 1 गतेलाई त्यो कट अफ इयर लागु गर्यो, अर्थात् त्योभन्दा पछाडि जन्मनेले चाहिँ वंशजको आधारमा वा अङ्गीकृत मात्रै पाउने, जन्मको आधारमा नपाउने। तर पछिसम्म दिइयो भनिन्छ नि, 2037 सालसम्म, 2019 साल पुस 1 गते जन्मेको मान्छे 16 वर्षको हुनको लागि कति सालसम्म पठाउनु पर्छ? 35-36 सालसम्म पर्खाउनु पर्छ। त्यसलाई अलिकति समय दिएर 37 सालसम्म उन वंशजको हो कि अङ्गीकृत हो, उसले नागरिकता रोज्ने प्रावधान थियो। त्यो रोज्ने प्रावधान थियो, उसले वंशजको हुने कि जन्मको आधारमा हुने भनेर उसले नागरिकता रोज्ने प्रावधान कानुनमा छ भनेदेखि त्यहाँ कट अफ इयर लागु भइसकेको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त अर्को कुरा रिमेडियल जसोलीको कुरा गर्छु म, यसै विषयमा आज हामी यसैको सेरोफेरोमा कुरा गर्छौँ। अर्को रिमेडियल जसोली भन्ने थ्योरी छ, उपचारात्मक भौगोलिक सिद्धान्त। सोली भनेको सोइलबाट भनेको है, जसोली भनेको माटो सम्बन्धी कानुन भनेको हो, सोइलबाट सोली भनेको हो। यो चाहिँ ग्रिक वर्ड हो। अनि रिमेडियल जसोली भन्छ, रिमेडी भनेको उपचार। रिमेडियल जसोली भन्ने थ्योरी छ कि छैन त कानुनलाई भनेर हामीले हेर्नुपर्छ। त्यो कट अफ इयरको हामीले हिसाब निकाल्नको लागि, कट अफ इयर लागु भएको छ कि छैन भन्ने कुराको लागि। रिमेडियल जसोली भनेको चाहिँ बाबु र आमाको ठेगान नभएको, हाम्रो अहिले पनि कानुनमा छ, पितृत्व र मातृत्वको यदि ठेगान लागेको छैन भने त्यस्तो बच्चा पितृत्व र मातृत्वको ठेगान नभएको, पहिचान भएको कुनै व्यक्ति नेपालमा फेला पर्यो भने त्यसलाई वंशजको आधारमा नागरिकता दिने भनेर लेखेको छ। त्यो कुरा नेपाल नागरिकता ऐन 2020 पनि थियो, नेपाल नागरिकता ऐन 2020 पनि थियो। यो माटोको भौगोलिक सिद्धान्त अनुसार नागरिकता दिने थ्योरीलाई पूर्ण रूपमा पुरा खुल्ला लिबरल थ्योरी हो यो, उदार सिद्धान्त हो। त्यो अनकन्डिसनल जसोली, जसले निवेदन दियो त्यसैले पाउने, तर त्यसलाई त्यो जसोलीको थ्योरीलाई पूर्ण रूपले रोक्न चाहिँ फेरि सकिँदैन, किनभने बाबु र आमाको ठेगान भएन भने
तो पछाडि कहाँको नागरिकता पाउने छ। त यो धरती विभिन्न कन्टिनेन्टमा र विभिन्न देशमा विभाजित भएको छ। कुनै पनि देशमा नरहेको कुनै पनि भूभाग छैन अन्टार्क्टिका भन्दा बाहेक। अर्थात् कुनै पनि व्यक्ति जन्मदाखेरि कुनै न कुनै भूभागमा जन्मेको हुन्छ, कि प्लेनमा कि पानी जहाजमा पनि जन्मन सक्छ। त कुनै पनि भूभागमा कुनै मानिस फेला पर्यो तर उसको बाबु र आमाको ठेगान लागेको छैन भने उसलाई कहाँको नागरिकता दिने भन्दा त्यस्तो व्यक्ति जुन भूभागमा भेटिन्छ त्यसै भूभागमा उसलाई नागरिकता दिने भने यो विश्वव्यापी सिद्धान्त छ। त्यसकारण नेपाल नागरिकता ऐन 2020 पनि यो रिमेडियल जसोदी भन्ने थ्योरीलाई स्थापित गरेको छ। त्यो रिमेडियल जसोदी थ्योरी किन स्थापित गर्नु पर्यो त भन्दाखेरि अनकन्डिसनल जसोदी अर्थात् जो जन्म त्यसैले नागरिकता पाउने सिद्धान्त यदि छैन भने चाहिँ रिमेडियल जसोदी चाहिन्छ। रिमेडियल जसोदी त्यहाँ छ, स्थापित छ भनेदेखि हामीले के बुझ्नुपर्छ भने त्यहाँ अनकन्डिसनल जसोदी छैन, त्यहाँ हटाइसकिएको छ भन्ने बुझ्नुपर्दछ। यो प्रावधान 2047 सालको नेपाल अधिराज्यको संविधान 2047 सालमा पनि यो प्रावधान छँदै थियो। त्यसको अर्थ के हो भने त्यहाँ पनि यो जन्मको आधारमा नागरिकता दिने सिद्धान्त थिएन। नेपाल अधिराज्यको संविधान 2047 कट अफ इयर चाहिँ 2047 ल्यायो भन्ने कुरा चाहिँ यो कुरा होइन, तर्कसङ्गत होइन। किन भन्नुहुन्छ भनेदेखि जब 62-63 आन्दोलन भयो, आन्दोलन भइसकेपछि 2063 साल कार्तिक 22 गते 7 राजनीतिक दल र नेपाल कम्युनिस्ट पार्टी माओवादीको बिचमा एउटा समझदारी भयो। त्यो समझदारी बमोजिम 2046 साल चैत्र मसान्त भन्दा अगाडि नेपालमा जन्मिएका सबैलाई जन्मको आधारमा नागरिकता दिने भनियो। भनिएपछि 63 आएर त्यो कुरा भनियो भने त 2046 साल चैत्र मसान्त भन्दा अगाडि जन्मेका जति सबै जन्मको आधारमा है, फेरि जन्मको आधारमा नागरिकता पाउने सिद्धान्त त रहेन छ, त्यहाँ त त्यो कुरा बुझ्नु पर्यो। त्यस कारणले गर्दा 2062-63 आएर नेपालको कट अफ इयरलाई चाहिँ 2019 साल पुस 1 गतेबाट 2046 साल चैत्र मसान्तसम्म सारियो। अब एउटा त्रुटि यही मेरो भएको छ। अब त्यस अनुसार कार्तिक 22 गतेको समझदारी अनुसार 2063 साल मङ्सिर 10 गते नेपाल नागरिकता ऐन 2030 खारेज गरेर नेपाल नागरिकता ऐन 2063 जारी गरियो। त्यसको दफा चारमा 2063 साल चैत्र मसान्त भन्दा अगाडि नेपालमा जन्मिएकाहरू जति सबैलाई नेपालको नागरिकता दिने भनेर भनियो। जन्मको आधारमा, केको आधारमा? जन्मको आधारमा नागरिकताको भौगोलिक सिद्धान्त त्यहाँनिर कायम गर्न खोजियो। त्यो अति उदार सिद्धान्त हो यो अनकन्डिसनल जसोदी। फेरि कुनै कन्डिसनल छैन, बाबु र आमा नेपालमा निगरानी बसोबास गरिराखेको भन्ने या कुनै शर्त राखिएन, कन्डिसनल जसोदी गरिएन, अनकन्डिसनल गरियो। पुरै ठुलो ढोका खोलियो 2063 साल मङ्सिर 10 गते आएर। एउटा त्रुटि त्यहीँ भयो, एउटा राष्ट्रघात त्यहाँनिर भयो। ठिक छ, नेपालमा नागरिकता नपाएका मानिसहरू थिए, यो सत्य हो, तर उहाँहरूलाई नागरिकता दिनको लागि अनकन्डिसनल जसोली जस्तो एकदम अति उदार, सबले निवेदन दिने जति सबैले नागरिकता पाउने रिगार्डलेस देयर प्यारेन्ट्स कन्डिसन, अर्थात् उसको बाबुको र आमाको कन्डिसन के हो, त्यो नेपाली हो कि स्वदेशी हो भन्ने हेर्नु पनि नपर्ने सिद्धान्त खुल्ला गरियो। त्यो सिद्धान्त बमोजिम त्यहाँनिर त्रुटि भएको छ। यसमा म क्रिटिकल छु। अर्थात् त्यो सिद्धान्त बमोजिम 2063 साल मङ्सिर 10 गते जारी गरियो। त्यसपछि आएर 63 साल माघको अन्तिममा नेपाल नागरिकता नियमावली जारी गरियो। त्यसपछि आएर माघको 15-16 गतेदेखि अनि टोली बनाएर नागरिकता वितरण गर्न थालियो। त्यो नागरिकता वितरण गर्दाखेरि नेपालमा पुस्तौँ पुस्तादेखि बसोबास गर्दै आएका व्यक्तिहरू जो वंशजको आधारमा नागरिकता पाउन योग्य थिए तिनीहरूलाई पनि जन्मस्थानको आधारमा नागरिकता दियो। हामी त्यहाँनिर च्यापमा परेका छौँ।
वंशको आधारमा नागरिकता पाउने व्यक्तिहरू तो मेरो सम्पर्कमा थुप्रै मान्छेहरू छन् मैले हेरेको छु कागजातहरू हजुरबाको नागरिकता पनि जन्मको आधारमा छ बाबुको नागरिकता पनि जन्मको आधारमा छ अनि त्यसरी दियो अब नातिहरू नागरिकता विहीन भएका छन् नातिहरू नागरिकता विहीन भएका छन् ती वास्तविक नेपालीहरू अब समस्या कस्तो छ भने अहिले अहिलेको नेपाल कानुनमा पनि कुनै नेपाली पुरुषले विदेशी महिला विवाह गरेर आउँदाखेरि आउने बित्तिकै विदेशी महिलाले नागरिकता लिन पाउँछन् तर त्यो प्रावधान नमोजिम नागरिकता पाउनेहरूले जन्मको आधारमा नागरिकता पाउनेहरूले ती छोरीहरूलाई के को नागरिकता दिने अङ्गीकृत नागरिकता दिउँ उनीहरू विदेशी होइनन् त वंशको नागरिकता दिउँ अहिले रोकेको छ जन्मको आधारमा नागरिकता दिने जन्मको आधारमा नागरिकता लिएका बाबु र आमाको नागरिकता हुने सन्तानलाई वंशको नागरिकता दिने भनेको छ नागरिकता दिएको छैन ती महिलाहरू पनि विदेश कस्तो विडम्बना छ विदेशी महिलाले आउँदाखेरि सरासरी नागरिकता पाउँछन् तर जन्मको आधारमा नागरिकता लिएका बाबु आमाका सन्तानले छोरीहरूले पनि नागरिकता पाउँदैनन् छोरा छोराहरूको कुरा अलगै छ अब त्यो प्रावधान बमोजिम त्यो प्रावधानमा त्यो 2063 सालको नेपाल नागरिकता ऐनको दफा 4 प्रावधानमा के एउटा प्रावधान थियो भन्नुहुन्छ भने त्यसको दफा 8 कुनै व्यक्तिले उपतथा 1 वा 2 बमोजिम प्रमाणहरू निवेदन साथ पेश गर्न नसकेको अवस्थामा तोकिएको अधिकारीले स्थलगत सर्जमेन्ट र निवेदन निवेदकलाई चिन्ने सोही वडामा बसोबास गर्ने कम्तीमा 3 नेपाली नागरिकताको प्रमाणपत्र लिइसकेका व्यक्तिले सर्जमेन्ट स्थलमै गरेको समाखलको आधारमा नेपाली नागरिकताको प्रमाणपत्र दिने भनेर भन्यो यो व्यवस्था राष्ट्रघाती थियो त्यति बेलाको कुरा गर्दाखेरि 3 सिफारिस गर्ने बित्तिकै एउटा विदेशीले नेपालको नागरिकता प्राप्त गर्ने यसमा टेकेर पनि उसले नेपालको नागरिकता लिए तर योभन्दा अगाडि अर्को प्रावधान पनि छ त्यो प्रावधान भनेको के हो भन्नुहुन्छ भने आफ्नो परिवारको नातो जग्गाधनी दर्ता प्रमाण पूजा यो कुरा ठिकै छ मैयानी अर्को प्रमाणपत्र योलाई पनि ठिकै मान्नुलाई घरधुरी प्रमाणपत्र त्यो पनि ठिकै मान्नुलाई निर्वाचन आयोगले तयार गरेको मतदाता मतदातामा नावलीमा निजको वा निजको बाबु वा आमाको नाम समावेश भएको छ भनेको छ मतदाता नावलीमा नाम समावेश भएकोलाई नागरिकता दिने भनेर भन्यो नागरिकता ऐन 2063 को दफा 8 मतदाता नावलीमा नाम समावेश भएकोलाई नागरिकता नदिने भनेर 2000 नेपाल नागरिकता नियमावली 2025 खारेज गरेर नेपाल नागरिकता नियमावली 2049 जारी गरेको थियो त्यहाँनिर अर्थात् 2046 को आन्दोलन भन्दा पछाडि नेपाली काङ्ग्रेस जब सरकारमा गयो त्यसपछि नागरिकता नीतिलाई फुकुलो बनाउँदै विदेशीलाई कसरी नागरिकता दिन सकिन्छ भन्ने प्रपञ्च मात्रै रच्यो त्यसमा नियमावलीमा 2036 सालको मतदाता नामावलीमा नाम भएकाहरूलाई नेपालको नागरिकता दिने भनेर एउटा व्यवस्था गरेको थियो त्यो व्यवस्थामा अधिवक्ताहरू अदालत जानुभयो अदालतले रोकेको थियो तर त्यही प्रावधानलाई 62-63 पछाडि फेरि च्यानबाट निकालियो त्यहाँनिर राष्ट्रघात गरियो त मेरो भनाइ के हो भने यो अनकन्डिसनल जसोरीको थ्योरी लगाएर 2063 भन्दा पछाडि नागरिकता बाँडियो त्यसमा वंशजको आधारमा नेपालको नागरिकता लिने व्यक्तिहरू पनि जन्मको आधारमा अर्थात् जन्मको आधारमा दिने नागरिकता प्योरली विदेशीलाई दिने नागरिकता हो किन भन्नुहुन्छ भने रिगार्डलेस देयर प्यारेन्ट्स कन्डिसन देयर सन अर डटर विल गेट सिटिजनसिप भन्छ अर्थात् बाबु र आमाको कन्डिसन जुनसुकै होस् तर छोराछोरीले त्यहाँको नागरिकता पाउँछ भन्छ ल ठिक छ हामीले यो कुरा मान्यौँ 2046 चैत्र मसान्तभन्दा अगाडि नेपालमै जन्मिएको र नेपालमै बसोबास गरेको भए त ठिक थियो तर त्यो प्रविधान अनुसार नेपालमा जन्मदै नजन्मेका र नेपालमा बस्दै नबसेका व्यक्तिहरूले पनि नेपालको नागरिकता लिए अब त्यहाँ समस्या छ एकातिर आन्दोलन गरिराखेका छन् तिनीहरू जेन्युन जन्मस्थानको आधारमा नेपालको नागरिकता पाएका जेन्युन मान्छेका सन्तान नागरिकताले पीडित भइरहेका छन् किन भन्नुहुन्छ भने 2063 सालदेखि 65 साल मङ्सिर 9 गतेसम्म त्यसको लागि निवेदन दिन सकिन्थ्यो त 65 साल मङ्सिर 9 गतेसम्म 16 वर्ष नपुगेका मानिसहरू 15 वर्ष 11 महिना 28 दिन पुगेका मानिसहरू त अब अहिले आएर त्यसको 15
वर्ष पछाडि त 30 वर्षका भए अब उनीहरुलाई त नागरिकता चाहियो तिनीहरु हाम्रो नागरिक हुन् हामी चाहिँ कुवामा परेका छौं तिनीहरु हाम्रो नागरिक हुन् तिनीहरु हजारौं छन् तिनीहरु हजारौं छन् उनीहरु नागरिकताको कारणले तड्पिराखेका छन् नागरिकता भए पनि कुनै हक अधिकारको प्रयोग गर्न पाइदैन कुनै अधिकारको प्रयोग गर्न पाइदैन अहिलेको समयमा नागरिकता नहुनु भनेको त्यसको श्रीमत पशुतुल्य हुन्छ त्यसकारणले गर्दा यो समस्यामा हामी चाहिँ एकचोटि छोरीहरुको विवाह भएको छ उनीहरुको पनि नागरिकता छैन त्यस्ता मान्छेहरु कयौं सम्पर्कमा छन् हेर जेन्युइन छ विदेशीले फटाफट आएर नागरिकता लिएका छन् त नेपालमा यही जन्मेका चाहिँ वंशको आधारमा नागरिकता पाउने व्यक्तिहरुलाई जन्मस्थानको आधारमा बनाइदिए अब उनीहरु पीडित छन् अब उनीहरुलाई नागरिकता दिने कि नदिने यो चक्र विवाहमा हामीले कसरी फसायो हाम्रा नेताहरु फसे मैले त नेपालको नेपालमा नागरिकताको व्यापार भनेर लेखहरु पनि लेखेको छु अनि यो जन्मस्थानको आधारमा नागरिकताको यस विषयको मात्रै दिने विवेचना गरेर यो अनकन्डिसनल जसोलीको मात्रै विवेचना गरेर संघीय संसदका सबै माननीयहरूलाई ठुला पत्र पनि लेखेको छु अहिले भर्खरै राष्ट्रपतिलाई पनि मैले चाहिँ नागरिकता प्रावधानका को सूक्ष्म विवेचना गरेर मैले चाहिँ राष्ट्रपति नै र यो खुला समावेदन पनि दर्ता गराएको छु पत्रिकामा पनि प्रकाशित छ त्यस कारणले गर्दा सत्य तथ्य कुरा के हो त विशेषगत रूपमा राजनीति नगरिकन त राजनीति नगरिकन भन्नुपर्दाखेरि नेपालका वास्तविक नागरिकले नेपालको नागरिकता पाउनु पर्यो त अवास्तविकहरूको नागरिकता खारेज हुनु पर्यो यो मेरो जिकिर थियो त अब यसैमा आउँदाखेरि यो नागरिकता विधेयकको सन्दर्भमा भन्नुपर्दा यो 2072 साल असोज 3 गते भन्दा अगाडि अर्थात् त्यो संविधान जारी हुनुभन्दा अगाडि जन्मको आधारमा नागरिकता लिएका सन्तानहरूलाई नेपालको नागरिकता दिनुपर्ने आवश्यकता छ तर त्यसमा शर्त सहित दिनुपर्दछ छानबिन गरेर दिनुपर्दछ विदेशीको नागरिकता खारेज हुनुपर्दछ सबैलाई दिनु हुँदैन भन्दाखेरि पनि त्यहाँ पनि समस्या छ त यो चक्र निर्माणमा परेका छौँ मैले आफूले भन्नुपर्दा मेरो विश्लेषणले भन्नुपर्दा यो जन्मस्थानको नागरिकताको सन्दर्भमा हामी चक्र विवाहमा परेका छौँ यो एउटा समस्या हो यो प्रावधान बमोजिम जस्ताको तस्तै 2072 को संविधानमा पनि 2073 साल असोज 3 गते भन्दा अगाडि अर्थात् यो संविधान जारी हुनुभन्दा अगाडि जन्मको आधारमा नागरिकता लिएका बाबु र आमाका सन्तानको दुवैको नागरिकता नेपालको छ भने निजका सन्तानलाई वंशजको आधारमा नेपालको नागरिकता दिने भनेको छ त्यो प्रावधानमा सैद्धान्तिक रूपमा के त्रुटि छैन किन भन्नुहुन्छ भने बाबु र आमाको नागरिकता जुन मुलुकको छ सन्तानले त्यसै मुलुकको नागरिकता पाउने हो कि सरकारले कि राज्यले बाबु र आमाको नागरिकता नकली हो तिमी त्यो देशको नागरिक हो भनेर नागरिकता त्यस्ता नकलीहरूलाई जम्मा पाएर प्लेनमा चढाएर पठाइदिनु पर्ने हो कि बस चढाएर फर्काइदिनु पर्ने हो तिनीहरूको नागरिकता रद्द गरेर कि त्यो काम सरकारले गर्नु पर्दछ होइन भने उनीहरू वंशजको आधारमा नागरिकता हुन्छन् बाबु र आमाको नागरिकताको आधारमा नागरिक कोही हुन्छ भने कसरी नागरिकता प्राप्त गर्दछ भने त्यो वंशजको आधारमा नागरिकता हुन्छ यो दुनियाँभरिको सिद्धान्त हो त्यो प्रावधानमा त्रुटि छ र यो प्रावधान पार्सियली भनेको चाहिँ आधा आधा रूपमा यो प्रावधान आधा रूपमा राष्ट्रघाती छ किनभने यो प्रावधान बमोजिम त्यति बेला गरेको बेइमानीको अब यो विधेयक पारित भइसकेपछि त्यसले वैधानिकता पाउँछ यसलाई हामीले रोक्न अब राष्ट्रपतिको हातमा मात्रै छ यसलाई मैले सबै कुरा खुलाएर पठाएको छु मैले पनि अब यो 5 राजनैतिक दल अरूहरूबाट पनि अब यो पूर्व सुरक्षा परिषदको साथीहरू पनि हुनुहुन्छ उहाँहरू यहाँ पूर्व सुरक्षा परिषदको साथीहरू मेरो सम्पर्कमा भएको पनि आउनुभएको छ उहाँहरूले पनि आफ्नो तर्फबाट राष्ट्रपति समक्ष निवेदन दर्ता गर्नुभएको छ अरूहरू विभिन्न पक्षहरूले गर्नुभएको छ अब के कसो हुन्छ तर राष्ट्रपतिले यसलाई कसरी फर्काउने के सुझाव सहित फर्काउने यो असजिलो विषय छ यसमा उहाँलाई खुलस्त पार्नुपर्ने आवश्यकता छ यसमा पार्सियली राष्ट्रघात भएको छ त अब दोस्रो विषय अब राष्ट्रघात कहाँ भएको छ भन्ने विषयमा मात्रै जाउँ है अहिले वैवाहिक अङ्गीकृत नागरिकताको सन्दर्भमा मैले यहाँहरूसँग कुराकानी गर्दा वैवाहिक अङ्गीकृत नागरिकता नागरिकता 2009 जारी भइसकेपछि विदेशबाट विवाह भएर नेपालमा आउने महिलाहरूले 2000
बत्तीस साल सम्म ऑटोमेटिक नागरिकता पाउने प्रावधान थियो। 2032 साल पुस १ गते नेपालको संविधानमा दोस्रो संशोधन भइसकेपछि विदेशबाट नेपालमा विवाह गरेर आउने महिलाहरूले 5 वर्ष बसेपछि मात्रै नागरिकता पाउने व्यवस्था थियो। तर 2037 सालको जनमत संग्रह भन्दा पछाडि 2037 साल वैशाख 20 को जनमत संग्रह भन्दा पछाडि 2037 साल पुस १ गते नेपालको संविधानमा तेस्रो संशोधन गरियो। त्यो तेस्रो संशोधनले 5 वर्ष अवधि हटायो। त्यसकारण 70 वर्षदेखि एक प्रचलन जारी छ भनेर पनि भन्न मिलेन। 32 सालमा 5 वर्ष प्रावधान लागेको थियो वैवाहिक अङ्गीकृत नागरिकताको सन्दर्भमा, तर 37 सालमा आएर हटाइयो। 36 सालको अर्थात् 37 सालको जनमत संग्रहलाईमा पञ्चायतलाई जिताउनको लागि तत्कालीन शासकहरूले विदेशीसँग सौदाबाजी त गरेका थिएन। किन नागरिकता ऐन खुकुलो बनाउनु पर्यो? मेरो विषयवस्तु, मेरो अध्ययनको विषय नै इम्प्याक्ट अफ पोलिटिकल ट्रान्सफर्मेसन अन दि सिटिजनसिप ल अफ नेपाल हो। अर्थात् नेपालको राजनीतिक आन्दोलनले नागरिकता कानुनमा कस्तो प्रभाव पारेको छ। त 2036 साल 17 सालभन्दा पछाडि टाइट भयो, 17 सालभन्दा पछाडि निकै टाइट भयो, खुल्ला भयो भन्ने पनि कतिपय विद्वानहरू हुनुहुन्छ। तर मैले तथा तथा केराएको छु, एक हरेक कुरा सापेक्ष हुन्छ, सापेक्षको पात त्यो कठोर छ। त 32 सालमा आएर अझ कठोर बनाइयो, 37 सालमा आएर खुला गरियो। एउटा पोलिटिकल ट्रान्सफर्मेसन भएको छ, त्यो पञ्चायतको ठाउँमा सुधारिएको पञ्चायत भएको छ। अनि 46 भन्दा पछाडि अनेक प्रयासहरू गरियो नागरिकता कानुनलाई खुकुलो बनाउन, त्यो प्रपञ्च सफल भएको थिएन। तर 65-63 भन्दा पछाडि आएर नेपालको नागरिकता कानुनलाई ध्वस्त बनाइयो। त्यसैको ध्वस्त बनाइयो। अब अहिलेको विधेयकमा एउटा अर्को राष्ट्रघाती प्रावधान, मैले अघिको जिल्लेमाको कुरा गरेँ है, आधा राष्ट्रघाती छ, आधी हामीलाई बाध्यता छ जन्मको आधारमा नागरिकता दिने सन्दर्भमा। अब म अर्को विषयमा यहाँहरूसँग चर्चा गर्ने अनुमति चाहन्छु। के छ राष्ट्रघाती प्रावधान भन्ने विषयमा, अब आमाको नाममा बाबुको पहिचान नभएदेखि नागरिकता दिने भन्ने विषयमा धेरै विवाद त्यसमा पनि छैन। तर अझै ठुलो डेन्जर इस्यु चाहिँ केमा छ भन्नुहुन्छ भने, नागरिकता ऐन 2063 दफा 5 उपदफा 2 दफा 5 उपदफा 2 भन्छु है, विदेशी नागरिकसँग विवाह गरेकी नेपाली नागरिक महिलाबाट जन्मिएका छोराछोरीको हकमा निजको नेपालमा जन्म भई नेपालमा स्थायी बसोबास गरेको, हेर्नुहोस् है, विदेशी पुरुषसँग नेपाली महिलाको विवाह भएको छ, त्यहाँ उनीहरूबाट सन्तान जन्मेको छ, अब उसले नेपालको नागरिकता पाउनको लागि यहाँ शर्त राखेको छ, यो नागरिकता ऐनमा अहिले मौजुदा नागरिकता ऐनमा त्यस निज बच्चाको जन्म नेपालमा भएको हुनुपर्दछ, नेपालमा स्थायी बसोबास गरेको र बाबुको नागरिकताको आधारमा निजले विदेशी मुलुकको नागरिकता लिएको रहेनछ भने निजलाई तोकिए बमोजिम अङ्गीकृत नागरिकता दिन सकिने छ भनेको छ। तर यसमा निजको नेपालमा जन्म भई भन्ने प्रावधानलाई यो नागरिकता विधेयकले हटाएको छ, यो राष्ट्रघाती छ। दुनियाँभरिको चलन, विवाह भइसकेपछि महिलाहरू पुरुषको घरमा जान्छन्, दुनियाँभरि धरतीभरिको यही चलन छ। तर त्यस अनुसार विवाह भइसकेपछि कुनै पनि महिला अर्को मुलुकको बच्चा जन्मियो भनेदेखि नेपालको नागरिकता पाउने कुरालाई ल ठिक छ त्यहाँ त्यतिसम्म कन्सिडर गर्न सकिन्छ भन्ने कुरा सोच्न सकिएन। तर यही ऐनमा भएको प्रावधान निजको नेपालमा जन्म भई भन्ने प्रावधानलाई पनि हटाएर यसलाई राष्ट्रघाती बनाइदियो। अब यसलाई नेपालको बोर्डरसँग तुलना गरेर हेर्नुपर्छ। हाम्रो तराई भागमा अहिलेसम्म किन यो तराई भनिन्छ, किन हिमालको कुरा गरिँदैन भन्दा, अहिलेसम्म जन्मको आधारमा र अङ्गीकृत नागरिकता लिनेहरूको सङ्ख्या हिमालमा 1.2% छ, 1.2% मात्रै, अनि पहाडमा 1.5% जति मात्रै, र तराईमा 98% भन्दा बढी रहेछ। भनेपछि समस्या त तराईमा छ नि, समस्या बोर्डरमा छ नि, समस्या त्यहाँ छ भनेदेखि अनि हामी यतातिरको कुरा गर्ने कुरा त त्यहीँको गर्नु पर्यो, समस्या त्यहीँ सिर्जना भएको छ। अघि गुणवत्ता मित्रहरूले भन्नुभयो, युवा नागरिकता समस्याले कोही पीडित हुन्छ,
भने तराईको मान्छे पीडित हुन्छ। तर तराईका मान्छेले यसरी झगडिएका छन्, कोही उनीहरूको सानीमा छन्, कोही आमा छन्, कोही साडी छन्, कोही बुहारी छन्, कोही के छन्, अनिखेर उनीहरूको चाहिँ दहेजको लागि यो त सबभन्दा बोल्नु नहुने हो कि हुने हो थाहा छैन, तर दहेजको लागि यो सबै समस्या नेपालको अस्तित्वलाई नै सङ्कटमा पार्ने गरी तराई केन्द्रित दलहरूले र नेपाली काङ्ग्रेसले, नेपाली काङ्ग्रेस पनि त्यसको मध्यमा छ, भोटको राजनीति गरिराखेको छ, उनीहरू नाताको राजनीति गरेका छन्, उनीहरू अर्थको राजनीति गरेका छन्, बाहिरको केटी बिहे गर्दाखेरि नेपालका केटीहरू फेरि पीडित छन्, तराईवासी महिला दिदीबहिनीहरू फेरि पीडित छन्, उनीहरू त्यहाँका पुरुषहरू पढे लेखेका केटाहरूले त्यहाँ तराईका केटीले बिहे नगर्ने उनीहरू बाहिरको खोजेर हिँड्ने, किन धेरै पैसा आउँछ, मोटरसाइकल आउँछ, गाडी आउँछ, के आउँछ के आउँछ, तर यस्तो पनि छ कि म तराईमा पनि बसेर पढाएँ दुई तिन वर्ष, अब पुरुषहरू छोराहरूको बिहे विवाह गर्नुपर्ने बेला हो अनि केटी चाहिँ हजुरबाले नै हेर्छन्, बाबुले नै हेर्छन्, अनि कति पैसा आउँछ, कति दहेज आउँछ, कति तिलक आउँछ भनेर त्यसको बार्गेनिङ हुन्छ, केटाले केटी हेर्न पनि पाउँदैन। त्यहाँको म राजनीतिमा सत्तरीमा बस्थेँ, त्यहाँको एकजना डक्टरले रिनाउन डक्टर के अशोक के भन्ने थियो, मैले नाम बिर्सेँ धेरै समय भयो, त्यहाँको डक्टरले छोरालाई पनि डक्टर पढाए, अब छोराको भनाइ म आफू खुसी बिहे गर्छु, मैले हेरेको केटी बिहे गर्छु भने छोरा डक्टर, बाल डक्टर भने मैले तँलाई यतै पैसा खर्च गरेर पढाएँ, केटी त मैले हेर्छु, दर्जको दर्जको बार्गेनिङ मैले गर्छु भन्छ भन्दै त्यहाँ कुरो नमिल्दा नमिल्दा नमिल्दै त्यो छोराले आत्महत्या गर्यो, त्यो कुरा पनि मैले देखेको छु, त्यो एउटा उदाहरण हो। यसैलाई सबै जेनरलाइज गर्न त मिल्दैन होला, तर कतिपय केटाहरू सर बनाएको तलब कति हुन्छ भन्थे, यति तलब हुन्छ, ए सर त्यति त हाम्रो त बिहे गरेपछि आइहाल्छ नि, त्यो चलन, त्यो चलनलाई अब फेरि अब नागरिकताको विषयमा हौ बन्ने लाग्यो सात वर्ष अथवा पाँच गते वर्ष प्रावधान लाग्यो भने त विदेशीहरूले फेरि यता छोरी दिनको लागि त झमेला हुन्छ, झमेला हुन्छ, त्यसकारण दहेज दिँदैन, त्यसकारण तत्काल चाहियो, एक हातमा सिन्दुर अर्को हातमा नागरिकता भनेको चाहिँ दहेज लिएर आउँछन् भने नागरिकता पनि दिनु पर्यो, यहाँ त एक हातमा दहेज अर्को हातमा नागरिकता भन्दाखेरि पनि फरक नपर्ने भएको छ, यो समस्या छ। तर यो समस्या वैधानिक अङ्गीकृतको सन्दर्भमा राष्ट्रघात भएको थियो भने पहिलादेखि हुँदै आएको थियो, अब त्यस विषयमा यो विधेयकमा केही बोलिएको छैन। त्यसकारण राज्य व्यवस्था 2075 श्रावण 22 राज्य व्यवस्था तथा सुशासन समितिमा पेस भएको नागरिकता विधेयकमा छलफल हुँदाखेरि र त्यसको प्रतिवेदन 2077 आउँदाखेरि सात वर्ष प्रावधान राख्ने भनेको थियो, त्यसबाट अहिलेको सरकारले छुटायो, त्यो सन्दर्भमा भन्दा चाहिँ गलत गरेको छ, तर अरू प्रक्रिया चाहिँ पहिला जस्तै हुँदै आएका छन्। त्यस कारणले गर्दा अब त्यो जन्मको आधारमा नागरिकताको कुरा र यो विवाह भएको विदेशीसँग विवाह भएकी महिलाले नामले आफ्नो बच्चालाई नागरिकता दिने सन्दर्भमा बच्चाको जन्म विदेशमा भए पनि यहाँ ऐनलाई संशोधन गर्यो, थप व्यवस्था केही गरेन, ऐनमा भएको मौजुदा प्रावधानलाई पनि झिक्यो अनि त्यसरी यहाँनिर गोलमाल गरेको छ। यसै गरी अर्को चाहिँ यो नागरिकता ऐनको दफा 8(4) वंशजको आधारमा नागरिकता दिँदाखेरि तिनजना व्यक्तिहरू केही प्रमाण भेटिएन भने तिनजना व्यक्तिहरूको सिफारिसमा नागरिकता दिने भनेर भनेको छ, त्यो व्यवस्थामा पनि छिद्र रहेर विदेशीहरूले नेपालको नागरिकता लिन सक्छन्। अनि अब यदि यी मुख्य प्रावधानहरू छन् जसले गर्दा नेपाललाई दीर्घकालीन रूपमा अहित हुन्छ, नेपालको दीर्घकालीन रूपमा राष्ट्रिय हित हुन सक्दैन, अब कसैले फेरि अब अर्को फिजिकरणको सिक्किमीकरणको डिस्कोर्सको कुरा छ, यसमा मैले कसरी हुन्छ भन्ने विषयमा मेरो आइडिया अलिकति सेयर गर्छु। जस्तो 2072 संविधान जारी हुने समयमा भारतीय संस्थापन पक्षबाट नेपालमा लाई एउटा 7 बुँदे सुझाव पठाइएको रहेछ, त्यो indianexpress.com भन्ने त्यो अनलाइन समाचारमा पब्लिस छ, त्यो पब्लिस छ, अहिले पनि छँदैछ, अहिले पनि हेर्न सकिन्छ। त्यसको भोलिपल्ट काठमाडौँ पोस्टले पनि त्यो समाचार प्रकाशित गरेको छ। त्यो 7 बुँदेमा पहिलो बुँदामा रहेछ नेपालको निर्वाचन क्षेत्र कायम गर्दाखेरि जनसङ्ख्यालाई पहिलो आधार मानेर कायम गर भनेर उनीहरूले सुझाव दिएका छन्। म तपाईँलाई त्यो एउटा टेक्स्ट पढेर सुनाउन चाहन्छु, समय सकियो अब क्षमा गर्नु होला, यस्तै हो, अब कुरा त राख्नै पर्यो।
नेपालको संविधान 2072 जारी हुँदाखेरि 2072 साल असोज 3 गते जारी हुँदाखेरिको को अवस्थाको बारेमा यहाँहरूलाई पढेर सुनाउँछु है त। धारा 84 को क्रममा भन्छ नेपाललाई भूगोल र जनसङ्ख्याको आधारमा 165 निर्वाचन क्षेत्र कायम गरिनेछ भनेर भन्यो। अब त्यो सार्वजनिक सुधारको एक नम्बरमा भनेको छ नेपाललाई को निर्वाचन क्षेत्र कायम गर्दाखेरि जनसङ्ख्याको आधारमा कायम गर्नुहोस् भनेको छ। सुन्नुहोस् अब यसै गरी 84 को कुरा भने भूगोल र जनसङ्ख्याको आधारमा है दुईटा आधारमा जनसङ्ख्या निर्वाचन क्षेत्र कायम गर भनेर भन्यो संविधानले। अब यसैको फेरि धारा 286 भन्यो 286 को 5 भन्यो निर्वाचन क्षेत्र निर्धारण आयोगले यस धारा बमोजिम निर्वाचन क्षेत्र निर्धारण गर्दा जनसङ्ख्या र भूगोललाई प्रतिनिधित्वको आधारमा नि भनेको छ। जनसङ्ख्या र भूगोललाई प्रतिनिधित्वको आधारमा नि भन्यो। अब 7 आएको छ भारतबाट त्यसपछि तत्काल 2072 साल फाल्गुन 16 तत्काल नेपालको संविधानमा पहिलो संशोधन गरियो। पहिलो संशोधन गरेर धारा 84 के संशोधन गरियो भने संविधानको धारा 84 को धारा 1 को खण्ड कमा रहेको भूगोल र जनसङ्ख्याको आधारमा भन्ने शब्दहरूको सट्टा भूगोल र जनसङ्ख्याको आधारमा भन्ने शब्दहरूको सट्टा जनसङ्ख्या र भौगोलिक अनुकूलता तथा विशिष्टताको आधारमा भन्यो। अब जनसङ्ख्या भूगोल र जनसङ्ख्याको सट्टा जनसङ्ख्या र भौगोलिक अनुकूलता र विशिष्टताको आधार भौगोलिक अनुकूलता भनेको के हो त्यो अनुरूप शब्द हो र विशिष्टताको आधारमा के हो त्यसको पनि कुनै डिफिनेसन छैन भनेपछि जनसङ्ख्याको आधारमा निर्वाचन। अब एकातिर नागरिकता कानुन खुकुलो बनाउने त्यो 7 अन्तिममा भनेको रहेछ वैधानिक अङ्गीकृतको नागरिकताको सन्दर्भमा चाहिँ विवाह भएर आएको आएपछि एप्लिकेसन दिने बित्तिकै नागरिकता दिने व्यवस्था गर्नु भनेर भनिएको रहेछ। अब त्यही व्यवस्था अहिले कायम गरे को कताको भिजिटमा पुगेर आएपछि के गरियो त्यो कुरा यहाँहरू सबैलाई जानकारी छ म त्यसको व्याख्या गर्दिनँ। तर त्यो व्यवस्थालाई पनि परिवर्तन हुन दिइएन ताकि नेपालको तराई क्षेत्रमा जनसङ्ख्याको घनत्व बढाउने अनि जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र कायम गर्ने यो प्रपञ्चमा हामी फसेका छौँ। अब जाँदा जाँदै जब अलिकति हिन्दू डिस्कोर्स हो जब सीतालाई रावणले अपहरण गरेर लग्यो त्यसपछि खोजीको क्रममा हनुमानजी त्यतातिर जानुभयो अनि हनुमानजीले उता सीताको फाइन्ड आउट पनि गर्नुभयो त्यसपछि फर्केर आउनुभयो आइसकेपछि रामचन्द्रले सीतालाई सोध्नुभएछ ए हनुमान लङ्का कस्तो छ भनौँ भन कि लङ्का त उनीहरू गएका छैन लङ्का पुगेर आउने त हनुमान मात्रै हुन् अनि हनुमानजीले भन्नुभएछ सुन पनि घर पनि सुनेका गल्ली जो छन् सुनेका मणि जडित हुनाले अति असल छन् कुनेका भनिन्छन् घर जुन छन् ती पनि सुनकै छन् गल्ली जुन छन् ती पनि सुनकै छन् मणि जडित हुनाले झन् असल छन् कुनेका। अब कतिपयका त मणि नै जडित छन् घर सुनको मात्र होइन मणि पनि जडित छन् त्यो बहुत राम्रो छ अति सुन्दर छ भने अब राम र रामको बिचमा लडाइँ भयो रामले जिते अनि रामचन्द्रको भाइ लक्ष्मणले भनेछन् दाजु यस्तो सुनै सुनको स्वर्गमा यति राज गर्ने हो कि के गर्ने होला अब त्यो पुरानो त्यो कामो बस्ती अयोध्यामा के जाने यतै बस्नु यतै राज गरी बस्यो अर्थात् लक्ष्मणलाई त्यतै राजा भएर बस्न मन रहेछ हामीले त्यसरी बुझौँ न। अनि रामचन्द्रले भन्नुभएछ अति स्वर्णमय लङ्का नमै लक्ष्मण रोजते जननी जन्मभूमि छ स्वर्ग तबिज गरिएछि अर्थात् हे लक्ष्मण अघि स्वर्णमय लङ्का नमे लक्ष्मण रोचते यो सुनै सुनको लङ्कामा पनि मलाई कुनै मोह छैन जननी जन्मभूमि छ स्वर्ग तपि गरिएछि जन्म दिने आमा र जन्मभूमि यी स्वर्ग बराबर छन् यसको म सम्मान गर्छु भनेर उहाँले भन्नुभएछ। त्यसै गरेर यो नेपाल पनि हाम्रो जन्मभूमि हो यो नेपाललाई कोल्यास गर्न लागिँदैछ नेपाललाई समाप्त गर्न लागिँदैछ यसको रक्षाको लागि हामी सबै जुटौँ। धन्यवाद।